हेलो नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ यो मेरो टिकेडी युट्युब च्यानलमा। टिकेडी भन्नाले तपाईँको टेक्निकल नलेज डिस्कसन युट्युब च्यानल हो। यसमा चाहिँ हामीहरूले चाहिँ तपाईँको कस्तो भने टेक्निकल सम्बन्धी केही इन्फर्मेसनहरू चाहिँ हामी हजुरहरूलाई सेयर गर्ने हिसाबले चाहिँ यो युट्युब च्यानल क्रिएट गरिएको हो। अब टेक्निकल भन्ने बित्तिकै हरेक कुराहरू पर्छ होइन। यसमा चाहिँ विशेष गरी चाहिँ मैले चाहिँ प्रायोरिटाइज बेसिसमा चाहिँ अहिलेको सिनारियोमा कम्प्युटरहरूको नलेजहरू सेयर गर्नको लागि चाहिँ क्रिएट गरेको च्यानल हो। र यहाँहरूले पनि चाहनुहुन्छ कि कम्प्युटर सम्बन्धी होइन, सफ्टवेयर सम्बन्धी, इभन हार्डवेयर सम्बन्धी केही नयाँ नयाँ कुराहरू सिक्न चाहनुहुन्छ, केही कुराहरू हजुर अपडेट हुनुहुन्छ होइन, त्यो अपडेटलाई अझ अपडेट गर्न चाहनुहुन्छ, केही कुराहरू हजुरहरूले छुटाउनु भएको छ कि भन्ने लाग्छ भने हजुरहरूले चाहिँ कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक बटन पनि थिचिदिनु होला र सँगसँगै रहेको बेल आइकन पनि थिचिदिनु होला है। यसमा चाहिँ आज चाहिँ हामी के गर्छौँ भने माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गत एक्सेलको दुईवटा कुरा चाहिँ हामी हेर्न गइरहेको छौँ। आजको यो टपिकमा चाहिँ एक्सेल भनेको के हो त, एक्सेलको छोटो इन्ट्रोडक्सन र त्यसको इन्टरफेस लेआउटको चाहिँ नेमिङहरू के हुन्छ र चाहिँ एक्सेलको हामी सर्टकट कीहरू चाहिँ के हो त भन्ने कुराहरू चाहिँ हेर्न गइरहेको छु। सुरु गरौँ है त। अब एक्सेल सर्टकट्स भनेर मैले यहाँ बनाएर आएको छु हजुरहरूको लागि चाहिँ। मेन कुरा चाहिँ इन्ट्रोडक्सनमा जाउँ आज। एक्सेल भनेको के हो त भन्ने कुरा हजुरलाई लाग्न सक्छ। एक्सेल भनेको एउटा तपाईँको पावरफुल अफिस प्याकेज टुल्स जुन चाहिँले चाहिँ हामी के गर्छ, हाम्रो इन्फर्मेसनहरू चाहिँ रेकर्ड गर्ने, जेनेरेट गर्ने, एनालाइज गर्ने र त्यसलाई चाहिँ हामी रिपोर्टको विभिन्न म्यानरहरू, इफेक्टिभ म्यानरहरूमा चाहिँ हामी रिपोर्टहरूमा चाहिँ हेर्न सक्छौँ है। हामी चाहिँ के गर्छौँ भने एक्सेलमा चाहिँ हामीले एडिसन गर्न सक्छौँ, सबट्र्याक्सन गर्न सक्छौँ, मल्टिप्लिकेसन गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ सिम्पल वेमा। हामीलाई कुनै क्यालकुलेटरको जरुरत पर्दैन। वी क्यान क्यालकुलेट एन्ड एभरेज। हामी चाहिँ कस्तो भने कुनै कुराहरूको एभरेज निकाल्न सक्छौँ। कन्डिसनल फर्मुलाहरू लगाएर कुनै कुराहरूलाई चाहिँ इन्फर्मेसनहरूलाई हामी छिटो छोटो समराइज फर्ममा चाहिँ हेर्न सक्छौँ, डिफ्रेन्ट एङ्गलहरूमा हेर्न सक्छौँ है। हाम्रो एक्सेल कस्तो देखिन्छ भनेर यहाँहरूले हेर्नु होला। हाम्रो एक्सेल चाहिँ तपाईँको के छ हेर्नुहोस् है त। हामी यहाँ फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा, रिभ्यू, भ्यू, हेल्प, पावर पिभोट, जेट भनेर देख्नु भएको छ होइन। यसमा चाहिँ के हो भने यसलाई चाहिँ हामीले सिम्पल भाषामा चाहिँ मेन ट्याब भन्छौँ ल, मेन ट्याब भन्छौँ। अब यो हरेक ट्याबमा, मेन ट्याबमा क्लिक गर्नु भने त्यसको सब ट्याबहरू खुल्छ क्या। जस्तो त्योभित्र के फङ्सनहरू छ त भन्ने खुल्छ। अब ती चिजहरू चाहिँ हामीले सिम्पली के क्याटेगोराइज छ, मेन ट्याब त्यसलाई हामीले क्याटेगोराइज गऱ्यो भने त्यो मेन ट्याबभित्र भएकोलाई सब ट्याब भनेर हामी जेनरलाइज गरौँ होइन। अनि यो एफएक्स लेखेर यता ठुलो एउटा रेक्टेङ्गुलर टाइपको एउटा कोठा छ नि, यसलाई चाहिँ के भन्छ, फर्मुला बार भन्छ है। र हामी एबिसिडिइएफ भनेर यो रोमा चाहिँ हाम्रो देखेको छ नि, यसलाई चाहिँ हामी के भन्छौँ, हेडिङ्स भन्छौँ। र तपाईँको ए को पुरा तलतिर डाउन एरोतिर नोटिस गरेको छु मैले, हेर्नुहोस् है। यसलाई चाहिँ के भन्छ, हामी कोलम भन्छौँ। र क्रस यता साइड क्रसलाई चाहिँ के भन्छौँ, एबिसिडीको साइड क्रसलाई चाहिँ हामी के भन्छौँ, रो भन्छौँ। त्यसै गरी हामी विभिन्न यो एक्सेलभित्र हेर्नु त कोठा देखाएको छ नि, सेपरेट रुम्स देखाएको छ नि, हामी यसलाई के भन्छौँ, सेल्स भन्छौँ। त्यसै गरी हामीले चाहिँ एउटा लाइनिङ देखाएको छ है, लाइनिङलाई चाहिँ हामी के भन्छौँ, ग्रिड लाइन्स भन्छौँ। र हजुरहरूले देख्नु भएको होला यहाँ तलपट्टि हेर्नु त सिट 1 भनेर लेखेको छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, सिट भन्छौँ एक्सेलको। र ओभरअल हामीले देखेको यो एक्सेलको इन्टरफेसलाई चाहिँ हामी के भन्छौँ, वर्कबुक अथवा वर्कसिट भन्छौँ है। यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ जेनरलाइजमा चाहिँ मैले हजुरलाई के भन्नु खोजेँ भने, जस्तै यसलाई चाहिँ एक्सेलभित्र देखिने टर्म्सहरू, त्यसको लोकेसन, त्यसको हरेक चिजहरू भनौँ न, इन्टरफेसहरूको नाम भनिदिइरहेको छु क्या मैले। यसमा पुरै कभर त गरेको छैन मैले होइन। त्यसपछि आज हामी सर्टकट कीतिर लागौँ है त। सर्टकट की भन्नाले के हो भन्दाखेरि
एक्सेल सर्टकट कीमा चाहिँ आज हामी के सिक्छौँ, एक्सेल कसरी ओपन गर्ने। हामी मेन ट्याब भनेको के भनेको थिएँ मैले, फाइल, होम, इन्सर्ट, पेज लेआउट, यसलाई के भनेको थिएँ मैले, मेन ट्याब भनेको थिएँ। मेन ट्याबहरू कसरी एक्टिभेट गर्ने र नयाँ सिट कसरी खोल्ने, अहिले मैले के भनेको सिट भनेको यहाँ देखाएको थिएँ है, सिट 1 सिट 2, एउटा सिटबाट अर्को सिट कसरी खोल्ने सर्टकट कीहरू है। र डिलिट न्यू सिट र खोले कुनै तपाईँहरूले काम गर्नुभयो त्यो काम गरेको सिटलाई चाहिँ मन परेन अथवा तपाईँहरूलाई हटाउनु आवश्यक पऱ्यो भने कसरी डिलिट गर्ने, त्यसलाई रिनेम कसरी गर्ने, आफूले यो सिट ल्याएको छ सिट 1 को ठाउँमा अर्को कुनै नाम दिनु पऱ्यो भने हामीले रिनेम कसरी गर्ने, हामी एउटा सिटबाट अर्को सिटमा कसरी जम्प गर्ने, फरवर्ड जम्प कसरी गर्ने, ब्याकवर्ड जम्प कसरी गर्ने, र हामी जुन सेल एक्टिभेट छ त्यो सेलमा चाहिँ हामी कुनै टास्कहरू कुनै टेक्स्टहरू हामी एड गर्नु पऱ्यो भने त्यसलाई सिधै स्ट्रेट अवे हामी कसरी त्यसलाई विदाउट क्रसर हामी त्यहाँ एन्डमा गएर हामी टाइप गर्छौँ नि, एडहरू गर्छौँ नि टेक्स्टहरू, त्यो माउसको हेल्पबाट नगरिकन हामी डाइरेक्ट सर्टकट के हान्दाखेरि त्यो एक्टिभेट हुन्छ र हामी डाइरेक्टली टेक्स्ट एड गर्न सक्छौँ, त्यो कुरा नि हेर्छौँ। फुल रो सिलेक्सन, हामी रोलाई फुल्ली एकैचोटि सिलेक्सन कसरी गर्छौँ त्यो पनि हेर्छौँ, र कोलमलाई एकैचोटि सिलेक्सन कसरी गर्छौँ त्यो पनि हेर्छौँ। साइड बाई साइड रो एकपछि अर्को रोहरू सिलेक्सन कसरी गर्ने त्यो पनि हेर्छौँ, एकपछि अर्को कोलमहरू कसरी सिलेक्सन गर्ने त्यो पनि हेर्छौँ। र होल डाटा सबै डाटालाई हामी के गर्छौँ, कसरी डाटाको जहाँ चाहिँ डाटाहरू पुरै भरेको छ त्यसको होल कोलमलाई चाहिँ कसरी सिलेक्सन गर्छौँ त्यो हेर्छौँ, र होल रो डाटालाई चाहिँ कसरी हामी के गर्छौँ सिलेक्सन गर्छौँ त्यो हेर्छौँ। हामी डाइरेक्ट प्रिन्ट कमान्ड कसरी दिन्छौँ त्यो हेर्छौँ। हामी एउटा एक्सेल खोलिरहेको छौँ, हामी त्यो एक्सेल सँगसँगै हामी अर्को एक्सेल खोल्नु पऱ्यो भने के हामीले सर्टकट के गर्छौँ हान्छौँ त्यो पनि हेर्छौँ। त्यसपछि सेभ कसरी गर्छौँ हामीले हैन, त्यसपछि क्लोज कसरी गर्छौँ, नचाहिएको एक्सेलहरूलाई हामी क्लोज कसरी गर्छौँ, बोर्डर लाइन कसरी दिन्छौँ अथवा टेबल कसरी दिन्छौँ, टेबल दिएको टेबललाई कसरी हटाउँछौँ, बोर्डर लाइन कसरी हटाउँछौँ, र हामीले फिल्टरहरू कसरी लगाउँछौँ, र हामीले फिल्टर लगाउने बित्तिकै एउटा ड्रप डाउन मेनु एक्टिभेट हुन्छ, त्यो ड्रप डाउनलाई चाहिँ हामी कसरी एक्टिभेट गर्छौँ, इनेबल गर्छौँ, त्यो कुराहरू पनि हामी के गर्छौँ सर्टकट कीहरूबाट कभर गर्छौँ आज। यी कुराहरूले चाहिँ के गर्छ भने तपाईँहरूको एक्सेलमा चाहिँ काम गर्दाखेरि फास्टनेस देखाउँछ कि, म्यानुअली माउस घुमाएर यता जाने यहाँ जाने त्यहाँ जाने भन्नुभन्दा पनि हामी सिधै सर्टकट की गरेर हामीले जुन चाहिएको टास्क हो त्यो टास्कलाई चाहिँ हामी इजिली गर्न सक्छौँ है त। अब सुरु गरौँ हामी। ओपन एन एक्सेल कसरी हामी सर्टकट खोल्छौँ त भनेपछि हामी सिम्पली के गर्छौँ, विन्डोज आर बटन दाब्छौँ। अब विन्डोज बटन भनेको तपाईँको किप्याडमा हुन्छ, हजुरलाई लाग्ला विन्डोजको लोगो कस्तो हुन्छ भनेर। विन्डोजको लोगो सबैहरूलाई थाहा छ, यहाँ हेर्नुहोस् त मैले एउटा किबोर्डको लेआउट पनि लिएको छु। किबोर्डको लेआउटमा हेर्नुहुन्छ भने यहाँनिर विन्डोज छ, देख्नुभयो हजुरहरूले, यहाँनिर विन्डोज सँगसँगै आर थिच्नु पऱ्यो। विन्डोज आर थिचेपछि के हुन्छ, रन बटन एक्टिभेट हुन्छ है। मैले विन्डोज आर थिचेँ, रन एक्टिभेट भयो। अब सिम्पली के गर्छु, टाइप एक्सेल EXEL एक्सेल इन्टर गरेर इन्टर गर्छु हेर्नुहोस्। त्यसो हाम्रो के भयो, एक्सेल खोल्ने। हामी पहिला एक्सेल कसरी खोल्थ्यौँ थाहा नभएकोलाई भन्दैछु है, थाहा भएकोलाई ठिकै छ। हामी स्टार्टमा जान्थ्यौँ, अल प्रोग्राममा जान्थ्यौँ, त्यसपछि हामी के गर्थ्यौँ, माइक्रोसफ्ट एक्सेल के अरे अफिस भनेर खोल्थ्यौँ। अफिसमा खोलेपछि हामी के गर्थ्यौँ, माइक्रोसफ्ट एक्सेल भनेर खोल्थ्यौँ। यसो गर्दाखेरि हाम्रो एक्सेल खोल्थ्यो है। हामी चाहिँ हामी यता लङ प्रोसेस गर्दैनौँ। अब हामी के गर्छौँ, विन्डोज आर दिन्छौँ, रन डायलग बक्स एक्टिभेट गर्छौँ। हामी सिम्पली के गर्छौँ, EXEL एक्सेल हान्छौँ, इन्टर गर्छौँ, एक्सेल खोल्यो, ठिक छ। त्यसै गरी हामी के गर्छौँ, अर्को अब मेन ट्याब एक्टिभेट कसरी गर्ने भने मैले अघि तपाईँहरूलाई मैले डायग्राममा देखाइसकेको छु। मेन ट्याब भनेर यो भनेको थिएँ मैले, फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा, रिभ्यू, भ्यू। अब मैले होममा यसरी जान्थेँ अथवा माउस क्लिक गरेर इन्सर्टमा जान्थेँ, पेज लेआउटमा जान्थेँ, फर्मुलामा जान्थेँ, डाटामा जान्थेँ, रिभ्यूमा जान्थेँ, भ्यूमा जान्थेँ भने अब म विदाउट माउस क्लिकिङ कसरी गर्छु, सिम्पली के गर्छु हेर्नुहोस् त, मेन ट्याबलाई एक्टिभेट कसरी गर्ने, अल्ट भन्ने किले, ठिक छ। म अल्ट भनेर दाब्छु। अब मलाई कुन ट्याबमा जाने त, होम ट्याबमा जानु भने म यहाँ चाहन्छु, हेर्नुहोस् होम ट्याबभित्र गएँ, ठिक छ। अब फेरि मैले के गर्छु, अब होइन मलाई इन्सर्टमा जानु पऱ्यो भने एन गर्छु, ठिक छ। अब होइन मलाई पेज लेआउटमा जानु भने पी गर्छु,
यसरी नै तपाईँको मेन ट्याब कसरी एक्टिभेट गर्ने भनेर भयो है। त्यसपछि नयाँ सिट एड कसरी गर्ने, अब म सिट 1 छु, सिट 2 छु, अब मलाई सिट 3 चाहियो अरे, ठिक छ। अब मलाई सिट 3 चाहियो भने मैले कसरी एड गर्ने हेर्नु त, अल्ट एच आइएस हान्यो भने के भयो, हेर्नुहोस् त नयाँ सिट आयो सिट 3 भनेर आयो, ठिक छ। अब यो सिट 3 कसरी आयो त, मैले यसलाई रिएरेन्ज गरेँ है, सिट 1 सिट 2 सिट 3 भनेर। अब सिट 3 कसरी आयो त, अब हेर्नुहोस् है, अब हामी सिट एड गर्दा के गर्थ्यौँ, पहिला होममा जान्थ्यौँ, इन्सर्टमा जान्थ्यौँ, इन्सर्ट सिट गर्थ्यौँ हो। अब यही प्रोसेसलाई हामी के गर्यौँ तपाईँको अल्ट ट्याब एक्टिभेट गर्यौँ, अल्टले के गर्यो हेर्नुहोस् त, अल्टले के गर्यो होम ट्याब एक्टिभेट गर्यो, एच गरेँ, ठिक छ। एचबाट म के गरेँ, आई गरेँ, त्यसपछि एस गरेँ, ठिक छ। अब यसको अर्को सर्टकट की पनि के छ तपाईँको सिफ्ट प्लस F11। अब हजुरले चाहनु भने के गर्न सक्नुहुन्छ, सिधै सिफ्ट प्लस F11 गर्न सक्नुहुन्छ, अर्को सिट पनि एड भयो, बुझ्नुभयो नि। यसलाई मैले फेरि रिएरेन्ज गरेँ, अर्को एउटा सर्टकट के हुँदो रहेछ, सिफ्ट प्लस F11, ल बुझ्नुभयो नि है। अब त्यसै गरी हामीले डिलिट सिट कसरी गर्ने, बनाएको नयाँ सिटलाई डिलिट कसरी गर्ने, जस्तै मानौ मलाई सिट 4 चाहिएन अरे, ल ठिक छ, अल्ट एच डी एस, एउटा हेल्प भयो है, मैले यसलाई हटाइदिएँ, डिएस। हेर्नुहोस् है, म एउटा कुरो के देखाउन चाहन्छु भने तपाईँहरूलाई, अब मैले म्यानुअली गरेको भए कसरी जान्थेँ, डिलिट सिट, जस्तै जुन सिट डिलिट गर्ने त्यो सिटमा तपाईँ हुनु पऱ्यो पहिला सुरु, मेक स्योर त्यो गर्नुहोस्। फेरि सिट 3 मा बसेर सिट 4 डिलिट गर्न सक्नुहुन्न, तपाईँहरूले के गर्नु, सिट 4 डिलिट गर्न सिट 4 मै जानु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो, होममा जानुहुन्थ्यो तपाईँहरू, पहिला डिलिटमा जानुहुन्थ्यो, अनि त्यसपछि के गर्नुहुन्थ्यो, डिलिट सिट गर्नुहुन्थ्यो, हेर्नुहोस् त होइन। अब यसलाई चाहिँ हामी कसरी गर्थ्यौँ, अब अघि मैले भनेको सर्टकट के छ हेर्नु त, अल्ट एच डिएस हान्नु पऱ्यो, ठिक छ। अब म सिट 4 मलाई डिलिट गर्नु छ, के गर्छु, अल्ट एच डी, हेर्नुहोस् त अघि मैले भनेको ठाउँ गइरहेछ, डी डिलिट सेल्स, अब डिलिट सिटमा जानु पऱ्यो, यस हो, यस, ल सिट 4 छ, अब यहाँ छैन। अब त्यसै गरी हामी के गर्छौँ, कुनै पनि सिटलाई रिनेम कसरी गर्ने, मानौ मलाई यो सिट 1 भनेको ठाउँमा सर्टकट की भनेर लेख्नु पऱ्यो, सर्टकट की इन्फर्मेसन भनेर लेख्नु पऱ्यो है त। अब मैले के गर्छु हेर्नुहोस् त, अल्ट एच ओआर हान्छु, ठिक छ। अब मैले अल्ट एच ओआर नहान्नुभन्दा अगाडि के गर्थेँ, होममा जान्थेँ, फर्मेटमा जान्थेँ, रिनेम सिट गर्थेँ हो। अब म त्यही गरिरहेको छु हेर्नुहोस् है, तर के गरिरहेको छु, हामी सर्टकट की युज गरेर गरिरहेछौँ, जस्तै अल्ट होममा गएँ एच, अब फर्मेटमा जान्थेँ ओ, त्यसपछि तपाईँको रिनेम सिट भनेको आर। अब मैले के लेख्ने त्यहाँ, अब मैले के भने सर्टकट की हो यो, एसएचओआरटी सर्टकट की इन्फर्मेसन भनेर मलाई यसरी दिन मन लाग्यो, ल यो पनि बुझ्नुभयो है तपाईँहरूले। जस्तै अब जम्प फरवर्ड, म जस्तै सर्टकट की इन्फर्मेसनबाट सिट 2 मा जान खोज्दैछु, फरवर्ड अगाडि जाँदैछु भने हामी पहिला के गर्थ्यौँ, यसरी सिम्पली माउस लगाएर के गर्थ्यौँ, सिट 2 मा एक्टिभेट गर्थ्यौँ। तर मलाई यो चाहिएन, अब मलाई के चाहियो, तपाईँको यहाँबाट सिधै सर्टकट की हानेर के गर्नु पऱ्यो, जानु पऱ्यो। सिट 2 मा कसरी जाने हेर्नुहोस् त, मैले के भनेको छु, कन्ट्रोल प्लस फङ्सन प्लस पेज डाउन। अब फङ्सन दाबे पनि हुन्छ, नदाबे पनि हुन्छ है, फङ्सन छैन भने दाब्नु परेन, फङ्सन छ भने कहिले के हुन्छ भने तपाईँको यो पेज डाउन एक्टिभेट गर्नलाई फङ्सन पनि दाब्नु पर्ने हुन्छ। कुनै केसमा चाहिँ फङ्सन नदाबिकन पेज डाउन एक्टिभेट हुन्छ है, मेरो केसमा चाहिँ फङ्सन दाब्नुपर्छ पेज डाउनलाई एक्टिभेट गर्नलाई, पेज डाउन की एक्टिभेट गर्नलाई फङ्सन दाब्नुपर्छ, त्यही भएर मैले फङ्सन सँगसँगै दाब्छु। अब कतिपय केसहरूमा हजुरहरूको केसमा फङ्सन नदाबिकन पेज डाउन एक्टिभेट हुनसक्छ, ट्राई गर्नु होला। फङ्सन भनेको नेसेसरी छैन है, हुन सक्छ नहुन सक्छ। अब यो चाहिँ एउटा मेरो केसमा चाहिँ हुने भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई फङ्सन बनाइदिएको, फङ्सन सँगसँगै राख्नु। अब मैले कन्ट्रोल फङ्सन पेज डाउन हाने, हेर्नुहोस् त म सिट 2 मा गएँ। अब म सिट 2 माबाट म फेरि यो तपाईँको सर्टकट की इन्फर्मेसन कसरी आउने, अघि त फरवर्ड गएँ, अब ब्याकवर्ड कसरी आउने भन्ने पनि हुन्छ नि त। अब
ब्याकवर्ड आउनले हेर्नुहोस् त जम्प ब्याकवर्ड फ्रम फर्स्ट सिट टु एनदर हैन। अब तपाईको के थियो अघि पेज अप गराएको थियो, अब के पेज डाउन गराएको थियो, अब पेज अप गर्नु पर्यो। अब मैले अब यहाँबाट हेर्नुहोस् है, म फेरि फरवर्ड जाँदैछु ल, पेज डाउन गरेँ हो, अब म फेरि ब्याकवर्ड आउँदैछु, पेज अप गरेँ, बुझ्नुभयो नि। अब कतिपय केसहरूमा के हुनसक्छ, जस्तै तपाईलाई एउटा कुरा के लेखिरहनु भएको छ यहाँ, हेलो हाउ आर यु, ल यो लेख्नु पर्यो। अब मलाई ए सिटमा आई एम फाइन थ्याङ्क यू लेख्नु पर्यो भने मैले के गर्थेँ, पहिला तपाईको यो क्वेसन मार्कको पछाडि गएर डबल क्लिक गर्थेँ माउस, अनि के लेख्थेँ, हाई आई एम फाइन थ्याङ्क यू लेख्थेँ। अब मलाई हेर्नुहोस् है त, हेलो हाउ आर यु भनेर सोधेँ। अब म माउस लगाएर यहाँ डबल क्लिक नगरिकन मैले अर्को कुरा के गर्न सक्छु, यहाँ टेक्स्ट एड गर्नलाई एक्टिभेट बनाउन सक्छु, मैले ब्लिङ्कर कर्सरलाई मैले एक्टिभेट बनाउन सक्छु। त्यसलाई म के गर्छु हेर्नुहोस् त, फङ्सन प्लस F2 है। अब मेरोमा फङ्सन सँगसँगै हान्नुपर्छ, कतिपय केसमा चाहिँ फङ्सन नहानेर F2 मात्र हान्दा नि हुन्छ है, हजुरले ट्राई गर्नु होला। मेरोमा फङ्सन F2 ल हेर्नुहोस् त, सिधै मैले के गरेँ, अब टेक्स्ट लेख्न सकेँ, हाई आई एम फाइन थ्याङ्क यू, कति सजिलो है। अब हेर्नुहोस् त, फुल रो सेलेक्सन गर्नु पर्यो अरे, जस्तै मलाई यो, अब हेर्नुहोस् है यहाँ, जस्तै मलाई यो तपाईको प्रोडक्ट कोड मन्थली सेल्स स्ट्याटस सबै सेलेक्ट गर्नु पर्यो एकैचोटि भने मैले के गर्छु, सर्टकट के थियो हेर्नुहोस् त हाम्रो शिफ्ट स्पेस। अब म यहाँ गएर के गर्छु, शिफ्ट स्पेस दाबेँ, मैले सबै सेलेक्ट गरेँ, ठिक छ, बुझ्नुभयो नि। म फेरि गर्छु, के गरेँ, शिफ्ट स्पेस, हजुर ट्राई गर्नुहोस् है त, शिफ्ट स्पेस ल। अब त्यसपछि फुल कोलम सेलेक्ट गर्नु पर्यो अरे मलाई। अब कोलम यसरी पुरै सेलेक्ट गर्नु पर्यो अरे, मैले पहिला के गर्थेँ, माउस लगाएर ए कोलम सेलेक्ट गर्नु पर्ने ए यसरी थिचेँ, बी कोलम सेलेक्ट गर्ने बी थिचेँ, सी कोलम सेलेक्ट गर्ने सी लेख्थेँ। अब म माउस युज नगरिकन के गर्छु, सिधै कन्ट्रोल स्पेस ल हेर्नुहोस् त। अब मलाई बी सिलेक्ट गर्नु पर्ने बीमा जान्छु, कन्ट्रोल स्पेस, सी सिलेक्ट गर्नु कन्ट्रोल स्पेस हो। मैले के भने तपाईको कन्ट्रोल स्पेसलाई हेर्नुहोस्, कोलम सेलेक्ट गर्नु भने कन्ट्रोल स्पेस, रो सेलेक्ट गर्नु यसरी रो सेलेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो, शिफ्ट स्पेस, यसरी कोलम सेलेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो, कन्ट्रोल स्पेस हैन। अब म यही यसमा हेर्न, म बी तपाईको कोलम सेलेक्ट गर्छु है त, कन्ट्रोल स्पेस लगाएपछि देख्नुभयो। अब म यसैमा के गर्छु, रो सेलेक्सन गर्छु, शिफ्ट स्पेस, देख्नुभयो। र मलाई साइड बाई साइड रो सेलेक्सन गर्नु छ, जस्तै मलाई यो ए को 12 र बी को 12 सेलेक्ट गर्नु छ भने साइड बाई साइड गर्नु छ भने म शिफ्ट र साइड एरो यसरी दाब्छु ल हेर्नुहोस्। अब म सी पनि गर्छु, डी पनि गर्नु छ, ई पनि गर्नु छ, एफ पनि गर्नु छ भने यसरी गर्छु। त्यसै गरी मलाई कोलम पनि सिलेक्ट गर्नु छ भने मलाई 13 यो ए को 13 14 15 16 सेलेक्ट गर्नु, यसरी म 1 बाई 1 हेर्नुहोस् त, मैले के गरेँ, शिफ्ट डाउन एरो माउस क्लिक गरेँ। अब त्यसै गरी मलाई होल डाटा कोलम सेलेक्ट गर्नु छ, जस्तै मेरो डाटा यहाँ ए को 1 देखि ए को 23 सम्म छ भने मलाई एकैचोटि मलाई ए को 1 बाट ए को 23 सेलेक्ट गर्नु छ भने शिफ्ट कन्ट्रोल डाउन, यहाँ हेर्नुहोस् त, मैले होल डाटा कोलम सेलेक्ट गर्नलाई के गरेँ, यहाँ हेर्नुहोस्, यहाँ के गरेँ, शिफ्ट कन्ट्रोल अप अर डाउन एरो अफ माउस भने। अब जस्तै म तल छु, तलबाट माथि जानु पर्यो भने अप एरो गर्नु पर्यो, शिफ्ट कन्ट्रोल अप। अब म माथि छु, माथिबाट तल आउनु पर्यो भने शिफ्ट कन्ट्रोल डाउन, ठिक छ। अब त्यसै गरी मलाई होल डाटा रो सेलेक्ट गर्नु पर्यो रे, र मानौ यो तपाईको यो रो डाटामा ए को 15 मान छ इन्फर्मेसन, बी को 15 मान छ, अनि त्यहाँबाट यहाँ सी छ, यहाँ डी छ, यहाँ ई छ, यहाँ एफ छ रे, यसलाई रो भन्छ हैन त। अहिले मैले देखाइसकेँ तपाईहरुलाई। अब मलाई एकैचोटि सेलेक्ट गर्नु पर्यो र भनेपछि कन्ट्रोल शिफ्ट साइड बटन अफ साइड एरो अफ माउस, ठीक छ, एकैचोटि सेलेक्ट भयो। हेर्नुस् त, कन्ट्रोल शिफ्ट साइड एरो अफ माउस, ठीक छ। अब मैले तपाईको डाइरेक्ट प्रिन्ट कमान्ड दिनु मन लाग्यो, जस्तै अब हामी पहिले के गर्थ्यौं, फाइलमा जान्थ्यौं, के गर्थ्यौं, प्रिन्ट गर्थ्यौं, ठीक छ।
अब हामी के गर्छौँ फाइलमा जाँदा स्केप गरौँ है स्केप गर्ने बित्तिकै हामी पहिला जुन उसमा थियौँ स्टेपमा थियौँ त्यही स्टेपमा आउँछौँ यसरी हेर्छ है अब सिधै म के गर्छु कन्ट्रोल पी गर्छु देख्नुभयो नि कन्ट्रोल पी गर्दा नि त्यही कुराहरू एड भयो र त्यसै गरी मैले के गरेँ ओपन अ न्यू एक्सेल विथ अ वर्किङ एक्सेल जस्तै म वर्किङ एक्सेलको नाम के हो मेरो एक्सेल सर्टकट्स हो अब मलाई अर्को यो सँगसँगै मलाई अर्को एक्सेल खोल्नु पर्यो भने मैले के गर्छु कन्ट्रोल एन हेर्नु बुक टू भन्ने मेरो एक्सेल खुल्यो मेरो कतिवटा एक्सेल खुल्यो एउटा एक्सेल सर्टकट खुल्यो यो चाहिँ मलाई अहिले चाहिएन यो मैले अहिले हजुरहरूलाई इन्टरफेस देखाउनको देखाएको हो होइन ल एक्सेल सर्टकट वर्कबुक खोल्दै वर्कसिट खोल्दै मलाई बुक टू भन्ने वर्कसिटमा काम गर्नु मन लाग्यो भने बुक टू भनेर यसरी कन्ट्रोल एन गरेर मैले के गरेँ नयाँ वर्कसिट खोल्न सक्छु फेरि म गर्छु कन्ट्रोल एन ल हेर्नुहोस् त बुक थ्री अहिले मैले बुक टू एक्टिभेट गरेर काटेको हुनाले बुक थ्री खुलेको है ल अब त्यसरी गरी मैले टाइप गरिराखेँ जस्तै मैले यहाँ हाई यहाँ हेलो टाइप गर्दै गएँ मलाई सेभ गर्दै जानु पर्यो कन्ट्रोल एस सर्टकट की अब मैले एउटा नयाँ एक्सेल खोलौँ त्यो एक्सेल चाहिएन मलाई मानौ अब हेर्नुहोस् त कुनै एक्सेल चाहिएन भने के गर्नु पर्यो कन्ट्रोल डब्लु अब मलाई यो एक्सेल चाहिएन भने मैले के गर्छु कन्ट्रोल डब्लु गरेर मैले त्यो एक्सेललाई हटाइदिन सक्छु र अब मलाई बोर्डर लाइन दिनु पर्यो ठिक छ मैले कुनै डाटा लेखेको छु सर डाटा बनाएको छु कोलम भरेको छु एक्सेल के अरे यता रो भरेको छु त्यो रो र कोलममा सक्क लाएर एउटा बोर्डर दिनु पर्यो अथवा टेबल दिनु पर्यो भने यहाँ डाटा छ अब मैले जस्तै यहाँ मानौँ तपाईको बोर्डर छैन अरे ठिक छ ल यहाँ बोर्डर छैन अरे अब मैले बोर्डर दिनु पर्यो भने के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो मैले अघि के गरेको छु साइड बाइ साइड सिलेक्सन कोलम सिलेक्सन भनेर के भनेको थिएँ यसरी गर्ने भनेको थिएँ त्यसरी साइड बाइ साइड रो सिलेक्सन भनेर के भनेको थिएँ शिफ्टसँग के भनेको थिएँ हेर्नुहोस् त यहाँ साइड बाइ साइड शिफ्टसँग साइड एरो अफ माउस रो सिलेक्सन गर्ने भने कोलम सिलेक्सन गर्ने भने डाउन एरो अफ माउस भने त्यही कुरा मैले यहाँ एप्लाई गरेको है र यसलाई मैले अब टेबलको बोर्डर दिनु पर्यो भने के गर्नु पर्यो अल्ट एच बीए गर्नु पर्यो हेर्नुहोस् त बोर्डर कसरी दिँदैछ अल्ट एच बीए म त्यही गरौँ है त अल्ट एच बीए ल हेर्नुहोस् बोर्डर आयो अब म अघि मैले हजुरलाई भने अल्टले के ट्याब गर्छ होममा जानु पर्यो एच अल्ट एच बी हो बी भनेको हेर्नुहोस् त यहाँ बोर्डर लाइन देख्नु भएको छ हो बी एक्टिभेट गर्नलाई यो गरिँदैछ बोर्डर बी भने बोर्डर है अनि अल बोर्डर भनेको ए हेर्नुहोस् त ए बुझ्नुभयो अब त्यसै गरी दिएको बोर्डरलाई हटाउने कसरी भनेको छ अब मलाई यो बोर्डर पहिला सुरु सिलेक्ट गर्नु पर्यो कतिवटाको बोर्डर कहाँसम्म कहाँदेखि कहाँसम्मको बोर्डर हटाउने हो त्यो सिलेक्ट गर्नु पर्यो त्यसपछि फेरि के गर्नु पर्यो अल्ट एच होम बटन त्यसपछि बी बोर्डर त्यहाँबाट हेर्नुहोस् त नो बोर्डरलाई के हो एन भनेको छ एन बोर्डर हट्यो है बुझ्नुभयो अब मैले फिल्टर कसरी लगाउनु त भनेर हेरेको छु ठिक छ फिल्टर लगाउनलाई के रहेछ हेर्नुहोस् त सर्टकट की अल्ट एच एसएफ के रहेछ अल्ट एच एसएफ अब त्यसपछि म के गर्छु मानौ यहाँ फिल्टर लगाउनु पर्यो मलाई हेर्नु अल्ट एच एसएफ ल पहिला हामीले म्यानुअल गर्दा के गर्थ्यौँ होम फिल्टर हैन म गएको यही हो है यहाँ अर्को सर्टकट की पनि छ कन्ट्रोल शिफ्ट एल है मैले हजुरलाई यो पनि बुझाउन खोजेको छु कन्ट्रोल शिफ्ट एल यसलाई अपडेट गरिदिनुस् यहाँ हजुरले अर्को पनि नोट डाउन गर्नुस् के रहेछ कन्ट्रोल प्लस शिफ्ट प्लस एल हेर्नुस् त के रहेछ फिल्टरमा गएर फिल्टर लाउनलाई के गर्नुपर्ने रहेछ कन्ट्रोल शिफ्ट एल है भनेपछि हामी यसरी लाउँथ्यौँ पहिला अब हामी कसरी गर्नु पर्यो हेर्नुहोस् त अल्ट होममा जानु पर्यो एच फिल्टरमा जानु पर्यो एस हेर्नुहोस् एस अनि फेरि फिल्टरमा जानु पर्यो एफ ठिक छ
आयो। अथवा मैले अहिले अर्को कोड पनि के भने थिएँ सर्टकट की कन्ट्रोल सिफ्ट एल हेर्नुहोस् त सेलेक्ट गर्ने कन्ट्रोल सिफ्ट एल आयो। सिम्पल छ है। अब फेरि तपाईको फिल्टर लगाएपछि एउटा ड्रप डाउन जस्तो मेनु आउँछ हैन। त्यो ड्रप डाउन मेनुलाई कसरी हामी इनेबल गर्ने त? हामी पहिला के गर्थ्यौं भने यसरी जस्तै सेल्स स्ट्याटस के छ भनेर हेर्नलाई हामी यहाँ के गर्थ्यौं, यहाँ क्लिक गर्थ्यौं, यसरी क्लिक गर्थ्यौं। अब फेरि मन्थली सेल्स के छ भनेर हेर्नलाई के गर्थ्यौं हामी, फेरि यहाँ क्लिक गर्थ्यौं। अब हामी त्यो क्लिक नगरिकन माउसबाट कसरी एक्टिभेट गर्ने त त्यो ड्रप डाउन मेनुलाई? सो प्रोडक्ट कोड के छ भनेर हेर्नु मन लाग्यो मलाई भने के गर्ने, अल्ट डाउन एरो हेर्नुहोस् त प्रोडक्ट कोडहरु देखायो, देख्नुभयो? मन्थली सेल्स हेर्नुहोस् त। अब मन्थली सेल्सको नि त्यस्तै गर्नु पर्यो, अल्ट डाउन एरो। बुझ्नुभयो? अब तपाईहरुलाई मैले आजको सेसनमा एक्सेल सर्टकट कीहरु के हुँदो रहेछन् हैन, त्यसलाई कसरी प्रयोग गर्ने भनेर सिकाएँ। आई होप हजुरहरुलाई मेरो भिडियो मन पर्यो र हजुरहरुलाई यो भिडियोले धेरै कुराहरु सिकाउन हेल्प गर्यो। कतिपय अडियन्सहरुलाई अथवा दर्शकहरुलाई चाहिँ यो थाहा थियो होला अलरेडी, र कतिपयहरुलाई चाहिँ थाहा नहुनु भएको दर्शकहरुलाई चाहिँ यो कुराले चाहिँ धेरै मद्दत पुग्छ उहाँहरुको कामको लागि हैन। अफिसमा हाम्रो डे टु डे लाइफमा चाहिँ हामीले एक्सेलमा चाहिँ काम गरिराख्नु पर्ने हुन्छ। यो कुराले चाहिँ उहाँहरुलाई धेरै हेल्प गर्यो भन्ने मैले आशा राखेको छु र यो कुराहरु चाहिँ हजुरहरुले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति हजुरहरुलाई आउँछ। प्र्याक्टिस गर्नु भएन, यसलाई एप्लिकेसनमा ल्याउनु भएन भने यी कुराहरु चाहिँ सिर्फ के हुन्छ, नोट डाउनमा मात्रै हजुरको नोटबुकमा मात्रै सेभ हुन्छ र त्यसले एप्लिकेसनमा नआएपछि हजुरले बिर्सिँदै जानुहुन्छ। अहिलेको कम्प्युटर वर्ल्डमा चाहिँ कम्प्युटर नचलाउने मान्छेहरु कमै हुनु होला। त्यही भएर चाहिँ आई हम्बली रिक्वेस्ट हजुरहरुले चाहिँ यो एटलिस्ट हजुरहरुको ल्यापटपमा अथवा डेस्कटपमा कम्प्युटरमा चाहिँ ट्राई गरेर हजुरहरुले चाहिँ एक्सेल स्मार्टली सर्टकट कीबाट चाहिँ चलाउनु हुन्छ भन्ने मैले आशा राखेको छु। हस् त सबैजनालाई धन्यवाद। कृपया मेरो नयाँ भिडियो यसरी नै अपडेटहरु आएको हजुरहरुको नोटिफिकेसन मोबाइलमा नोटिफिकेसन अथवा हजुरहरुको कम्प्युटरमा नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगसँगै बेल आइकन थिचिदिनु होला। हस् त धन्यवाद।